पैसा ठक्कै पहिला दिएर मात्रै खाने बानी छ क्या यहाँ त्यही भएर मैले पैसा दिन यहाँ चाहिँ खाइसकेको खाइन्छ होला नि त्यसमा पहिला पैसा यहाँ चाहिँ पहिला खाने त्यसपछि पैसा टेस्टी छ एकदम दामी पाइनएप्पल पाइनएप्पल प्लस कोकोनट हाल्यो यो चार्ज गर्ने भएको चाहिँ एकदम यो ब्याट्री सकियो कि त्यसले काम गर्नु सक्दैन यो चार्जमा हाल्नुपर्ने त्यही भएर भित्र राख्नु होइन